मुझे तेरी याद आती है माँ, तेरे बिना सोना सोना सारा जहाँ। मुझे तेरी याद आती है माँ, तेरे बिना सोना सोना सारा जहाँ। मलाई यो गीत गाउँदा चाहिँ आफ्नै आमाको फिल आएको छ। दाइले मलाई एकदमै यो शब्द यस्तो शब्द भनेर मलाई एकदमै धेरै सिकाउनु भएको थियो। हामीलाई प्र्याक्टिस गर्न पनि धेरै दिनै लाग्यो। अलिकति फ्लेभर बलिउड फ्लेभर ट्राई गरेको छु, एकदमै धेरै नै लगभग 4-5 वटै एरेन्ज गरिसकेपछि चाहिँ यो पास भएको एरेन्ज हो। बनाउँदै डिलिट गर्दै, पिसहरू बनाउँदै डिलिट गर्दै, र फाइनल्ली धेरैजनालाई सोध्दै पनि यसको कलर कस्तो आइरहेछ होइन, सरप्राइज सोच्दाखेरि यो त हिन्दी गीत जस्तो छ भने त्यस्तो कमेन्टहरू मैले लुकिछिपी लिएर चाहिँ फाइनल्ली सबै पिसहरू जोड्दै जोड्दै चाहिँ यो एरेन्जमेन्ट लगभग कम्प्लिट गरेँ। आमाको अब सबै झापामा हुनुहुन्छ मेरो परिवार चाहिँ। मलाई यो गीत शब्द आमाको होइन, हाम्रो आमा भन्ने शब्द एकदमै राम्रो छ। यो गीतलाई एकदमै राम्रो गरेर लेख्नु भएको छ। मलाई यो गीत गाउँदा चाहिँ आफ्नै आमाको फिल आएको छ। एकदमै खुसी छु म। धेरै धेरै थ्याङ्क यू सम्झाउन चाहन्छु। यो क्रममा चाहिँ सम्पूर्ण पत्रकार साथीहरूको पनि हामी प्रश्नहरू लिनेछौँ। तपाईँहरूलाई केही यो गीतसँग जिज्ञासा रहेको छ भनेदेखि तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ। जस्तो असल बाबु छ नि, नेपाली गीतहरू त गाइरहेको हो होइन, यो हिन्दी गीत गाउँदाखेरि चाहिँ शब्दहरू होइन त्यो उच्चारण गर्दाखेरि गाउँदाखेरि गाह्रो सजिलो के भयो? घरमा हुँदाखेरि दाइले मलाई एकदमै यो शब्द यस्तो शब्द भनेर मलाई एकदमै धेरै सिकाउनु भएको थियो। हामीलाई प्र्याक्टिस गर्न पनि धेरै दिनै लाग्यो, अनि मैले आफूले सक्ने कोसिस धेरै गरेँ, अनि हामी फाइनलसम्म पनि पुग्यौँ रेकर्ड। कसैको एकदम च्यालेन्ज छ र थियो पनि प्रोजेक्ट होइन, एरेन्जमेन्ट हजुरहरूले सुन्नुभयो। लगभग मैले अलिकति फ्लेभर बलिउड फ्लेभर ट्राई गरेको छु, एकदमै धेरै नै लगभग 4-5 वटै एरेन्ज गरिसकेपछि चाहिँ यो पास भएको एरेन्ज हो। धेरै एरेन्ज र पिसहरू पनि धेरै बनायो होला यो गीतको, जतिको एरेन्ज मैले अरू गीतलाई गरिनँ। एकदमै धेरै टाइम्स नै भनौँ न, एरेन्ज बनाउँदै डिलिट गर्दै, पिसहरू बनाउँदै डिलिट गर्दै, र फाइनल्ली धेरैजनालाई सोध्दै पनि यसको कलर कस्तो आइरहेछ होइन, सरप्राइज सोच्दाखेरि यो त हिन्दी गीत जस्तो छ भने त्यस्तो कमेन्टहरू मैले लुकिछिपी लिएर चाहिँ फाइनल्ली सबै पिसहरू जोड्दै जोड्दै चाहिँ यो एरेन्जमेन्ट लगभग कम्प्लिट गरेँ। एकदमै पक्कै पनि अब हिन्दी भाषाको गीत छ त्यो भनेर बलिउडसँगै त होइन, हामी नेपाली भाषीहरू नेपालमा रहनुहुने पनि धेरै हिन्दी भाषीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि सबैभन्दा पहिला त गीत हो। त्यसपछि अब इन्टरनेसनल मार्केटमा गीत पुगिदियो होइन, अब हिन्दी भाषा भएको कारणले गर्दाखेरि इन्डियासम्म पुगिदियो भने हामीले हामी नि गरेको कामको अलिकति हौसला पाउँछौँ जस्तो लाग्छ, र त्यो विश्वास पनि छ। किनभने हाम्रो हामीलाई माया गर्नुहुनेहरू चाहिँ नेपालमा मात्र नभएर नेपालभन्दा बाहिर पनि हुनुहुन्छ, अझ इन्डियामा पनि धेरै हुनुहुन्छ, यता सिक्किम दार्जिलिङदेखि आसामदेखि होइन, इन्डियाको पनि धेरै ठाउँहरूमा चाहिँ हाम्रो गीतहरू सुन्ने दर्शक श्रोताहरू हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पनि सेयर गरेर अझ मासमा चाहिँ यो गीत पुर्याइदिनुहुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। हजुर हजुर, लगभग 98% कमेन्टहरू चाहिँ होइन, र पहिलो कमेन्ट युट्युबको मेरो भिडियो पनि हो जहाँ नेगेटिभ कमेन्टहरू कम भएको, योभन्दा अगाडि एकदमै धेरै कमेन्टहरू आउँथ्यो मलाई विभिन्न कुराहरूको, तर यो हजुरहरूले पनि कमेन्ट पढ्न सक्नुहुन्छ। अपलोड गरिरहँदाखेरि चाहिँ धेरैजनाले चाहिँ अशोकलाई इन्टरनेसनल मार्केटमा लानुपर्छ, अझ योभन्दा ठुलो प्लेटफर्ममा पनि हामीले सपोर्ट गर्नुपर्छ भन्दा धेरैजनाले चाहिँ हामीलाई हौसला दिनुभयो, र धेरै होइन अरू जस्तो नेपालबाट बलिउड गएर यतिखेर नाम चर्चा कमाइरहनु भएको हाम्रो प्रतिनिधि पात्र होइन सिङ्गर कम्पोजरहरूसँग पनि असोकलाई जोड एउटा नाम जोड्ने हिसाबले सपोर्ट गर्नुपर्छ भन्ने किसिमको ठुलो आत्मबल हामीलाई युट्युबको कमेन्ट मार्फत, फेसबुक मार्फत, र कसै कसैले त मलाई फोनै गरेर इनबक्स पर्सनल इनबक्समा पनि काम असोकको गर्नुपर्छ है भनेर हौसला दिनुभएको थियो। त्यो कारणले गर्दा पनि अघि मैले भनेको थिएँ हाम्रो टिमलाई चाहिँ त्यो प्रतिक्रियाहरू हेरिसकेपछि चाहिँ हामीमा लगानी गर्न अलिकति ढुक्क भएको र काम अगाडि बढेको जस्तो लाग्छ। ओके, यो क्रममा चाहिँ अब यस भिडियो को सिनेमाटोग्राफर चाहिँ ज्ञानेन्द्र शर्मा होमा गाई दाई पनि आउनु भएको छ। बनाउनु भयो
त्यस्तो लाग्छ त्यस्तो हुन्छ। अब खासमा चाहिँ अब अशोक बाबुलाई चाहिँ हामी सबैजनाले सपोर्ट गरिरहेका छौँ र यहाँसम्म नेपाली होइन इन्डस्ट्रीमा यहाँसम्म हामी सबैजनाले माया गरेर सपोर्ट गरेर ल्याइसकेपछि अब योभन्दा माथि के त भनेर हामीले नै सबैजनाले ट्राई गर्ने हो, ट्राई गरेको हो र यो ट्राईलाई बुझिदिनु हुन्छ हुनेछ भन्ने आशा गरेको छु। र अर्को कुरा, हामी नेपालमा रहने हामी लगभग धेरैजनाले चाहिँ हिन्दी भाषा बुझ्छौँ, हिन्दी भाषी पनि हुनुहुन्छ धेरै यहाँनिर होइन, त्यो कारणले गर्दाखेरि नेपाली दर्शक श्रोताहरूले पनि यसलाई पोजिटिभली नै हेरिदिनु हुनेछ र यो जति पनि हामीले गरेको छौँ इन्डियन दर्शकलाई तान्ने भन्दा पनि अशोकलाई चाहिँ इन्डियन दर्शकमाझ पुर्याउने हाम्रो कोसिस हो। हामीले चाहिँ इन्डियन दर्शक हाम्रो युट्युबसम्म हाम्रो गीतसम्म भन्दा पनि हामी सबैजनाको मेहनत हजुरहरू होइन न्युजदेखि लिएर सबैजनाको सपोर्टबाट चाहिँ अशोकलाई चाहिँ इन्टरनेसनल मार्केटसम्म पुर्याउने एउटा सानो कोसिस हो। यो कोसिसमा हजुरहरू सबैजनाले साथ दिनुभयो भने पक्कै पनि अशोकलाई अझ माथि पुर्याउन सकिन्छ होला। हजुर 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 एकदम मैले गाउँदा फेरि खोइ त अशोकको गीत भन्ने कुरा आउँथ्यो र यहाँनिर अनि र अशोकको गीत नआएको पनि धेरै भएको थियो। योभन्दा अगाडि एआरको गीत थियो होइन, एआरको गीत रिलिज गरेर अब अशोकको कहिले आउँछ त्यो हुन्छ कि, फेरि अब अशोकको आइरहेको त अब एआरको पालो आउला र मैले गीत चाहिँ मेरो त कन्टिन्यू आइ नै रहेको हुन्छ र त्यही भने मेरो गीत मैले गाएको भन्दा पनि यसमा चाहिँ अब हाम्रो सानो बाबु अहिले एकदमै राम्रो यसमा होइन एक्ट गर्नुभएको छ, बाबुलाई पनि सपोर्ट गर्नुपर्ने थियो र त्यो कारणले गर्दाखेरि बच्चा नै स्टोरीमा पनि हाम्रो होइन एउटा हजुरले देखिसक्नु भएको छ, त्यो खालको भएको कारणले गर्दाखेरि चाहिँ मैले नगाएर चाहिँ अशोकले अब मेरो पनि आउने सम्भावना हुन्छ। थप क्वेसनहरू केही छ साथीहरूको? हजुर, अब उहाँको चर्चा परिचर्चा एक साथका निकै नै बढ्दो थियो। हजुर हजुर, अब अहिले हेर्दाखेरि अलिकति कम भएको हो कि भन्ने पनि लाग्छ। हजुर हजुर, यो जस्तो उहाँलाई चाहिँ भनौँ न त्यही कन्स्टेन्ट हिसाबमा चाहिँ अगाडि बढाउनुको लागि प्रिपेयरनेस के छ? त्यो कन्सटेन्ट नै छ जस्तो लाग्छ। आज जस्तो अशोकको गीत रिलिज भइरहँदाखेरि हजुरहरू यति धेरैले सपोर्ट गर्न आउनुभएको छ होइन, प्रोजेक्टहरू आइरहेको छ अशोकको भन्दा फेसबुक युट्युब सबैतिर सबैजना एक्साइटेड हुनुहुन्छ गीत हेर्नको लागि। कन्सटेन्ट नै छ र अब यो कन्सटेन्ट बनाइराख्नको लागि अब अशोकलाई तालिम छ, धेरै कुरा छ घरमा हजुरहरूले हेर्न सक्नुहुन्छ, बोल्नेदेखि खानेदेखि पढ्नेदेखि होइन अब म्युजिकल नलेजदेखि सबै कुराहरूमा आजको दिनसम्म मैले भनेको मानिरहेका छन् अशोकले होइन, मैले भनेको देखाएको बाटो हिँडिरहेको अवस्थासम्म अशोक सायद यसरी नै हजुरहरूले हुन्छ नि हेर्न पाउनुहुनेछ। त्यसपछि अब अशोक ठुलो भइरहँदाखेरि उसको बुद्धि बढिरहँदाखेरिको कुराहरू चाहिँ होइन भविष्य थाहा हुँदैन, तर अहिलेलाई अशोकको पढाइदेखि लिएर सबै कुराहरू राम्रो छ। थोरै जानकारी पनि दिएँ, अशोक चाहिँ 1-2 पुगेको थिएँ हामीले चाहिँ होइन, उमेर सँगसँगै पहिला नै भनेको थियौँ क्लास बढाउँछौँ भनेर, अहिले चाहिँ 3-2 हामीले जम्प गराएर पढि पनि रहेका छन्। रिजल्ट चाहिँ नभनिदिउँ अस्तिको के भयो अशोकको, जस मेहनत गरिरहेका छन् हामी सबैजनाले पनि अशोकलाई हामीले सकेको गरिरहेका छौँ। जस्तो अब चाहिँ आगामी दिनमा इन्टरनेसनल्ली भनौँ न, हजुर, जस्तो इन्टरनेसनल्ली यो गीतबाट चाहिँ तपाईँ जानु भएको छ, हजुर, अब धेरैवटा गायक गायिकाहरूले चाहिँ होइन गीत नगाएका होइन, हजुर हजुर, तर त्यो कन्टिन्युटी भएन, हजुर, अलिकति एउटा गरिसकेपछि त्यसपछि कन्टिन्युटी चाहिँ दिइरहेका हुँदैनन्, हजुर, तपाईँको चाहिँ के छ म आफैले प्रड्युस गरेर बनाएर चाहिँ कन्टिन्युटी हिन्दी गीतमा चाहिँ हुने छैन, हामी नेपाली गीत नै अघि हजुरहरूले कमेन्ट प्रतिक्रिया लिन खोज्नुभयो जस्तै नेपाली गीतलाई नै बढी हामी महत्त्व दिनेछौँ र अब हिन्दी भाषी कोही हाम्रो नेपाली दाजुभाइ साथी अथवा बाहिरीबाट पनि हिन्दी गीतको लागि हामीलाई अफर आएको खण्डमा चाहिँ हामी यसरी नै होइन हाम्रो मेहनत हाम्रो प्रतिभा चाहिँ देखाउने चाहिँ सक्दो हामी एउटा प्रयास गर्नेछौँ। ओके, अस्तिले गाउँछन् मुझे तेरी याद आती है तेरे बिना सुना सुना सारा जहां, मुझे तेरी याद आती है माँ तेरे बिना सुना सुना सारा जहां, ओ माँ ओ मेरी माँ, अच्छा लगता नहीं मुझको तेरे बिना, आगे ले लगा ले मुझे ओ मेरी माँ। थैंक यू।
थ्याङ्क यू सो मच सम्पूर्ण पत्रकार साथीहरूलाई। जसमा त हामीलाई हिन्दीको क्लियरली आउँदैन सोचे जस्तो, तर उहाँले चाहिँ अनलाइनबाटै हामीलाई एकदमै सपोर्ट गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो टिमले पनि एकदमै धेरै मिहिनेत गरेर एउटा लेभलको भिडियो बनाइदिनु भएको छ, ज्ञानन्दको टिम होइन डायरेक्टर साहब, हाम्रो सबै कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच।